बिल्लू लाइसेंस रिन्यू हजुर लाइसेंस फिर अच्छा देखो ना हेलो नमस्ते वेलकम बैक टू माई चैनल आई सब सन्चै हुनुहुन्छ होला म पनि सन्चै आएर मैले छोरो प्रियाजु फाइनेन्स बियन्ड ब्लक फोर्टी सिक्स फ्यामिली बुढोसँग जाँदैछु चलेसको अब यदि म बुढो पुगौँ अनि त्यसको त्यति गरेर तिमीलाई के कस्तो हुन्छ ब्लक इन्जोय टाइट यसो फाइनली अवश्य म लिख लिन लगाएँ देखाइ त लुक एट द भ्यू अनि यहाँदेखि म लेख्ले अब सिधै घरतिर अनि घर गएर त्यहाँ बाबुलाई काम छ अनि त्यसलाई लगेर जान्छ हस्पिटल अनि त्यहाँदेखि ब्लग पनि भइहाल्छ हाम्रो होइन सो यसको अब चाहिँ हिँडेको म पुडोलसम्म अब के गर्छ र अरू त सब ठिकै छ अनि अनि त्यही हो अब जाम सर र यहाँदेखि चाहिँ म लेख्लिसकेँ यो चाहिँ आनन्द बाग अब यहाँदेखि चाहिँ सिधै अब जगी छोरो अनि त्यसपछि चाहिँ हामी चलिदिनु पर्ने हुन्छ होइन र के छ र आफ्नै तपाईँ पारामा अनि त्यही नै हो सर अब यहाँदेखि बुटोल हिँड्दै आज चाहिँ तौलिया त बुटोल हुन्छ हाम्रो राइड होइन के छ र सर मजाले चिलमा जाम होइन र कस्तो हिजो त माने ब्याड डेजो थियो कि धन्नै त गइएन साफ सिधै टिप्परको मुनि घुसाइन लाग्यो अनि त्यही नै भोइसहरू के कति आएछ अहिले म छेक भान्छु अनि त्यसपछि चाहिँ ब्लग कन्टिन्यू नै हुनेछ सो त यो चाहिँ आनन्द बाग थाहै नै छ पेट्रोल त मेरो फुलै छ लम्सम पुग्छ इनफ बुटोल घुमेर आउँदा नि अनि त्यही हो चल्दै मजाले के छ होइन के आने भने हिजो चाहिँ धन्नै घरै लाएको थियो यार त माकुरी अनि त्यही हो सब चिल छ अरू त भन्नु के छैन अब ब्याट्री पनि पुऱ्याउँदै जानुपर्छ धेरै लङ टङ हान्दैन यहाँ अब सिधै म जगदीश पुगेर भेट्छु है त म चाहिँ बर्मेली पुगिसकेँ अब यो चाहिँ बर्मेली ढोल है त तर यहाँदेखि त अब धेरै छैन जगदीशपुर जगदीशपुर पुगौँ यो चाहिँ पुरै बर्मेल ढोल आज चाहिँ मन्डे स्कुल पनि छुट्टी नै छ आज सबको आज चाहिँ के रहेछ खै कुन्ने बिदा रहेछ आज फेरि खै के को त्यो त थाहा भएन मलाई पनि बिदा थियो अनि त्यही हो अब चाहिँ हामी चिलमा जानुपर्छ होटेलसम्म अनि होटेलसम्म भन्दा पनि अब म त घरतिर जाँदैछु अरू त के छ र आफ्नै त होइन घरसम्म पुग्दियौँ अनि त्यसपछि अहिले बुटोलतिर चलिदिनुपर्छ है त भ्यू त यत्तिकै स्कुल त खुलेको रहेछ त उता फेरि बन्द छ खै के हो कुन्ने चौलियातिर त सब स्कुल बन्द थियो यता त फेरि चलिरहेको छ हाम्रो के स्कुल हो यो राम्रो छ स्कुल फेरि ओभरअल गुडै छ भनौँ न अहिले चाहिँ 12 बज्न आँट्यो हो टाइम अब म चाहिँ घर पुग्दिएँ त्यसपछि उतै गएर भेटौँला होइन र के छ र आजको राइड चाहिँ बाबाले इन्जोय हान्नुपर्ने हुन्छ है त अब मामाहरूको कन्टेन्टहरू पनि निकाल्नु पऱ्यो बाटोमा त चेकिङ होला लाग्यो कहाँ गयो तिमी कहाँ हिँड्छ नि इन्डिया लाग्यो प्युठान को को प्युठान के गर्न लो माया छ हेर त खतम त्यही नै हो चर्च अब साझाली गाउँमा चाहिँ जङ्गल पनि पार हुनु लागिसक्यो चेकिङ सेकिङ रहन्छ र अब के गर्नु गाह्रो छ भ्यूहरू हेर्न सक्नुहुन्छ भप्पाले गरम गौशाला यहाँ रहेछ मामाहरू भेटेला कन्टेन्ट हानुलाई भनेको त पनि भएन यहाँ खेलै परेन के छ र अब छिट छिट जान्छ 2 बजी फेरि डक्टर भेट्न छ यहाँ त
अरु त त्यस्तै त डाक्टर भेटेर काम भयो भने चाँडै आइन्थ्यो, फेरि होटेल पनि जानुहुन्थ्यो। यो त बब्बा रहेछ यता लुका डब्बी उता जङ्गल पुरै। मलाई त मुस्ताङको ट्रिप हाल्नु मन लागेको छ क्या त्यो बाबा, त्यसको त सिरिजै बनाएर हाल्ने हो। त्यही नै हो सर भ्यू टेन बब्बा पारामा, त्यही हो धेरै लङ टक नबनाइकन अब सिधै बाँदरहरू लिएर बाँदर त भइसकिहाल्छ। यस्तै हो क्या, यस्तरी हो ओभरटेक हान्दा ज्याममै जाने, बाटै छोड्दैन नि। गाडीहरू त भेजा हान्छन् हजुर, गाडीहरूले भेजा गर्छन् बाँदरहरू। अन्त नै हो सर, अब चाहिँ हामी लागेको चट्ट होइन, त्यो चाहिँ कहाँ भन्छ बुद्ध मार्ग के भन्छ यसलाई चाहिँ, अनि सिधै अब चेकिङ सेकिङ भयो भने उतै भेटौँला है त। फाइनली अब चाहिँ हामी होटल पुग्नु लागिसक्यो। यस्तो जाम हुन्छ अब यो बाटो चाहिँ, फेरि गएरै काठमाडौँको भाइ भान्छ त्यही हौ चाहिँ मसर। अहिले हामी नुवाकोट नभए पनि धेरै भयो, मैले त अल्छी लगाइसकेँ, भोक पनि लाग्नु लगाइसकेँ। अब खाना एक चाउको खानुपर्छ, यस्तो धुवा ओफो, यस्तो गाडी जान नचलाउनु तिमी हो नेपाल सरकार। औडै छ त पुरै धुवा धुवा आउँछ, पुरानो गाडी छ सिजी हान्नुपर्ने हो, र के गर्ने गरी खाउनु भनेर होला। त्यही हो त्यही हो, अब चाहिँ हामी सरो जानुपर्छ अघि चाहिँ सिएफहरू देखिरहेको थिएँ। बाटोमा के भन्छ बन्दैछ के हो, साङ्गरो भइरहेको छ, टु लाइन बाटो छ, यत्रोमा भएन नि त टु लाइन बाटो ल फु हुँदै भन्न, यत्रो जामे जाम भन्छ। कति बज्यो कति उता हुन्छ अरे बुटौली गर्नु, अन्त होइन अहिले त राइड जानलाई पप्पा मौसम छ गरे होइन, अब हेरौँ के हुन्छ। फलफल पनि गर स्याङ जति पोखेर मुस्ताङतिर हान्दैन भन्नुभएको छ, त्यही बाटो पर्छ हेरौँ के हुन्छ कस्तो हुन्छ। जान त जाने नमरे साँचे, ओभरअल 50 किलोमिटर अराउन्ड राइड हाम्रो कम्प्लिट भइसक्यो। होटल पुग्दा पुग्दै 35 किलोमिटर यहाँदेखि 10 किलोमिटर तौलेदेखि जगदीशपुर, जगदीशपुर 5-6 15 लमसम 50-55 अराउन्ड राइड हानिसक्यौँ हामीले। अन्त होइन त्यसको फेरि अरू त अल्गो चिलै छ भनौँ, त्यहाँ जाउँ हस्पिटल, थोरै काम पनि सकिहालौँ, त्यसपछि दायाँ भाँ त छँदैछ कता जाने के गर्ने होइन। भोइस पो आइरहेको छ किन हेर, सानो बोलिरहेको छ, उहाँ चिच्याउनु भएन धेरै दामी रहेछ त, अहिले आएर लिनुपर्छ। त्यहाँ त दामी स्ट्यान्डहरू बेचिरहेको छ, मलाई एउटा त चाहिन्छ हातमा हान्न ल।
त्यहाँ रहेछ त निस्क्यो एक थाल खाना या त केही न केही नास्ता सास्ता गर्नु पर्यो त्यसपछि अरू गर्दै गरौँ ल तिनौ खोला पारी बुटोलको तिनौ अझ नदिया छैन जाडो पऱ्यो अब के नदियाने बर्खा लाभा नदियाउने होइन त्यस्तै अब त्यहाँ जाम हस्पिटल अनि त्यतै गएर भेटौँ ल के छ त फाइनल्ली हामी चाहिँ निक्लिसक्यौँ अब यहाँदेखि चलिदिनुपर्छ सिधै घरतिर वाइल्ड भिड छ यार यत्रो टाइम फाल्तुको बस्यो बजार डक्टर कुर्दा कुर्यो भिड बिजो भइकन त त्यही हो त्यही हो के गर्नु गाह्रो छ गाह्रो धेरै नै गाह्रो छ अन्त अब हामीले सिधै चलिदिनु पर्ने हुन्छ ट्राफिक मामा अनि अब चाहिँ सिधै घरतिर फर्किनु लाग्यो हामी खाजा साजा पनि खाइसक्यो अब त भिडियो त बनाएन मैले के बनाउने भनेर खाना त खाएन अब खाजा नास्ता खाएर पेट भर्थेँ मैले त आज अनि त्यही नै भ्यूहरू हेर्न सक्नुहुन्छ गोप्रोमा ब्याट्री चाहिँ अझै छ 75 जति अनि त्यही नै हो के सर आफ्नै त अनि पारामा सर र डटको च्यानल लिन थियो मलाई कहाँ पाइन्छ कुन त अगाडि भेट्यो भने पा किनिहाल्छु कि अब नत्र फेरि नेक्स्ट टाइम आउँदा बाबाले पारामा घर पर्ने हुन्छ प्लान उचाएको थियो मलाई कहाँ पाउँछ पार्ट्सहरूको यता छैन क्या उतै के भन्छन् उमा थियो त खोइ देख्दैन मैले के भन्छन् त्यहाँ चाहिँ के भन्छ त्यसलाई बसेर के भन्छ भनेपछि नि कता छ यार म त देख्दैन त ऊ यता त छैन क्या बाइकर्स पार्क्स देखिन देखिन त यहाँ त देखेन मलाई दाजु गाह्रै छ यता अन्त तर अब चल्दैनौँ यार हामी त अब भिराना खाए पनि यता त जाम पऱ्यो घरतिर ढिलो पनि भइरहेछ अब साँझ पनि पर्न लागिसक्यो साँझ परिसक्यो यार ओफो क्या धुवा उडा गेम बुद्ध बाजन यो चाहिँ रोयल बाँसगढी दामी दामी हाल्छ नि त गाडीहरूमा त्यो त्यही नै यो चाहिँ तिनौ खोला त्यहाँ त मेला लागेको छ यता रूपन्देही कता लागेको थियो दुइटै लेजेन्डहरूलाई रेस्पेक्टसँगै राजा लुम्बिनी यमा बुद्ध लेजेन्ड अफ हिपहप अनि बालेन बालेन त बालेन हो त्यही हो सरोज रामै त
छैन नाइट भयो सनसेट हुँदैछ छट्ट साँझ अहिले चाहिँ 3-4 बजिसक्यो मस्त चिसो भइरहेको छ हातमा ग्लोभ पनि लाउनु जरुरी छ अब चाहिँ ग्लोभ स्लोभ लगाएर राइड हान्नु होला अब हान्दा चाहिँ हल्का चिसो बढ्यो जस्तो छ यता चाहिँ साँझ बिहानमा त उता पनि जाँदैछ हाम्रो घरतिर पनि तर त्यही हो अब चाहिँ ग्लोभ लगाएर हिँड्नुपर्ने हुन्छ हामी जकेट त लगाएको थियो मैले ग्लोभ चाहिँ लिएन अल त अल गुड ट्र्याकमा हिँड्नुपर्छ अब चाहिँ यहाँ प्याटले भ्याउँदैन है टक्क ट्र्याक लगाउने चट्ट हिँड्दैन है त त्यही नै हो अब चाहिँ यहाँ त चिल चिसो भाइ भन्दा छ जङ्गलको छेउमा भएर होला त्यही नै हो होटल भइयो आयो बस्दा बस्दा बोरिङ भइसकेर म त भुत खोला जाम कि भनेको थिएँ फेरि एक्लै फेरि कहाँ जानु भुत खोला र भुत खोला होइन त्यही भएर गएन नत्र गइदिन्थे गोप्रोको ब्याट्री पनि अब धेरै छ पुग्छ मजाले टौलेसम्म त्यही हो स्विफ्ट भाडामा चट्ट जाउँ न होइन कोलपुर 111 किलोमिटर कोलपुरतिर नि लामी जान मजा आउँछ होला है यस्तै बच्चाहरू मर्ने भनेको यस्तै भएर ओभर स्पिड कन्ट्रोल हुँदैन अनि ज्यापा जाने हो हिजो हाम्रै काम खतम भइसकेको थियो रमाइल म सिधै काम आएकोले कस्तो चिप्ले थियो त हाउडै भएको थियो हिजो चाहिँ दिमाग खराब भयो भएन साइको भएको थियो म त माकुरे कहाँ यार बच्ने चान्स थिएन क्या निउडे बिलु रिनु हजुर लाइसेन्स छ देखो न अच्छा थ्याङ्क यू सत्य हो चेकिङ पछि हामी सरले निक्लिहाल्यौँ अनि चाहिँ चेकिङ चाहिँ भइरहेछ सर र त ओभरअल अल गुड अनि अब हामी चाहिँ फरहरू चलिदिनुपर्छ अहिले त हे भगवान् क्या कर दिया यसमा मजा रोज रोज मिल्ता त कितना मजा आ जाता सनराइजको भाइ मस्त चेकिङमा परेर हामी चाहिँ फाइनली बचियो च्यालेन्ज चेन्ज गरेको जस्तो फिल थियो होला है तर हामी फेरि चेन्ज गर्नेवाला पऱ्यो न स्टप जसमा हिँडिरहेको छौँ म त बबाले यत्तिकै साउन्ड राम्रो छ धेरै लाउड भएर अरूलाई डिस्टर्ब गर्ने मजा आउन 220 छँदैछ लाउडमा डिस्टर्ब गर्न होइन र त्यही हो अब जाम सिधै घरतिर अनि त्यसपछि घरै घरै भेटौँ ल बाटोमा केही भएछ भने अरू केही देखाउने नै छु नत्र अब त्यही हो सर होटेलमा गएर भेटौँला है त
अरू भनेको त्यस्तै हो सर, र चलिदिनु पर्ने हुन्छ हामी चाहिँ। यता बाटै खालि छैन क्या, कसो ऊ खाली छ क्या हो, चलिदिनुपर्छ सर। र बगाले चेकिङ रहेछ त्यहाँ त, टाइट रहेछ आज चाहिँ, चेकिङ रहेछ यता माथि रहेछ क्या, अलि उता रहेछ। अनि त्यही मामाहरू चाहिँ छन्, हामी चाहिँ चलिदिनु बाद भएर। It's a new day, and nothing's really quite going your way. You got bad news, that's confusing. You got sad news, that you're wounded. And it feels like the worst time. You're worried and scared and not fine. You feel unprepared with no signs. Well, it'll be alright, you just gotta fight. सो त्यही नै हो, यति भन्दै चाहिँ बिदा लिन्छु। हस्तो चाहिँ नेपाल सिसन नेक्स्ट ब्लग ए वान ब्लग 36 लाई पनि माया गरिदिनु होला मेरो भाइलाई। सो यति भन्दै चाहिँ बिदा लिन चाहन्छु। जय नेपाल।